नमस्कार, म रत्न विष्ट। आज म तपाईँलाई ड्राइभिङ लाइसेन्स अन्तर्गत रहेर नयाँ दर्ता र थप दर्ता एट क्याटेगोरी कसरी छुट्याउने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। कतिपय अवस्थामा यी दुई कुरामा हामीले थोरै मात्र मिस्टेक गरेको खण्डमा हामीलाई समस्या पर्न जान्छ र एप्लिकेसन नै ब्लक हुन जान्छ। आउनुहोस्, हामी सर्वप्रथम मोबाइल अथवा तपाईँको कम्प्युटर वा ल्यापटपको गुगल बारमा गएर हामी यो www.dotm.com हामीले यसरी टाइप गरौँ। यसरी टाइप गरिसकेपछि यहाँनेरि अनलाइन सवारी चालक अनुमति पत्र प्रणाली भनेर यहाँनेरि खुलेको छ, यहाँनेरि क्लिक गरौँ। र यो क्लिक गरिसकेपछि तपाईँले यो फर्म यसरी भर्दाखेरि म तपाईँलाई सानो जानकारी दिन चाहन्छु। यहाँ व्यक्तिगत विवरण, यहाँनेरि अलिकति तपाईँले केयरफुल हुनुपर्ने अवस्था छ। र यो व्यक्तिगत विवरणमा तपाईँले यहाँनेरि ह्याव अ ड्राइभिङ लाइसेन्स भनेको छ, तपाईँसँग चालक अनुमति पत्र छ भन्दाखेरि, यदि तपाईँसँग नयाँ हुनुहुन्छ र पहिलो दर्ता भर्दै हुनुहुन्छ भने नो लेख्नुहोस्। यदि तपाईँ पहिलोचोटि तपाईँ एप्लिकेसन्स दिँदै हुनुहुन्छ भने नो लेख्नुहोस्। यसरी तपाईँले पहिलोचोटि हो भने तपाईँले नो लेखेर सब्मिट गर्नुहोस्। यसरी सब्मिट गरिसकेपछि यहाँनेरि चालक अनुमति पत्र आवेदन, यहीँबाट फर्म तपाईँले भर्नुपर्ने हुन्छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँले यहाँनेरि चालक अनुमति पत्र आवेदनबाटै तपाईँले नयाँ दर्ता गर्दै हुनुहुन्छ भने तपाईँलाई यो साइट खुल्छ र यहाँबाट तपाईँले चाहिँ नयाँ दर्ता गर्नुपर्ने हुन्छ। र यहाँ तपाईँले क्लिक गरिसकेपछि यो सिलेक्ट क्याटेगोरी छ, यहाँनेरि माथि नियम र शर्तहरू, चालक अनुमति पत्र, यो तपाईँको नयाँ फर्म भर्ने नयाँ क्याटेगोरीहरूलाई हो। नयाँ तपाईँ पहिलोचोटि भर्दै हुनुहुन्छ, ड्राइभिङ लाइसेन्स बनाउँदै हुनुहुन्छ भने तपाईँको लागि चाहिँ यो नयाँ हो। यहाँनेरि कुनै पनि क्याटेगोरी यसरी सिलेक्ट गरेर आफूले छानेको, आफूले ट्रायल दिन छानेको भेहिकल्सलाई तपाईँले सिलेक्ट गरेर तपाईँले सब्मिट गर्न सक्नुहुन्छ। यसरी यो तपाईँको पहिलोचोटि हो, यो नयाँ हो तपाईँको। र यसरी तपाईँले नेक्स्ट गरिदिनुहोस् सिलेक्ट गरिसकेपछि। र कार्यालय चयन आउँछ, यहाँनेरि कार्यालय चयनमा क्लिक गर्नुहोस्। तपाईँले कुन चाहिँ प्रदेशबाट दिँदै हुनुहुन्छ, प्रदेश नम्बर 1, 2, 3, 4, 5 यसरी तपाईँले छान्नुहोस्। र कार्यालय भनिन्छ सिलेक्ट एप्रोप्रिएट अफिस, तपाईँले भिजिट गर्न चाहनुभएको कार्यालय। मैले यहाँनेरि झापालाई छाने र यसरी नेक्स्ट गर्नुहोस्। र यो नेक्स्ट गरिसकेपछि तपाईँको मिति चयन आउँछ स्टेप 4 र मिति चयन आइसकेपछि यहाँनेरि मिति चयन गर्नुहोस्, सिलेक्ट डिजायर डेट भनेको छ। र यसरी यहाँनेरि यो जुन कालो कालो छ, यो कालो लेटर छ, यो 10-12-13 यो तपाईँको चाहिँ तपाईँले चाहिँ यहाँबाट गर्न सक्नुहुनेछ। तपाईँले यो भनेको तपाईँको कोटा हो, भ्याकेन्सी हो, यहाँबाट तपाईँले चाहिँ गर्न सक्नुहुनेछ। र यहाँनेरि सबै कुरा डिटेल दिएको हुन्छ, कालो कालो त्यहाँ जुन दिएको थियो कालो ब्ल्याक लेटरमा, त्यो लेटर पछि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ क्लिक गरेर। र यसरी अप्लाई गर्नुहोस्, तपाईँको माथि डेट सिलेक्ट भइसकेको छ। र यसरी डेट सिलेक्ट भइसकेपछि तपाईँले यसरी नयाँमा दिन सक्नुहुनेछ। र म यहाँ ब्याक आएँ, यो तपाईँको नयाँ हो। र अब एट क्याटेगोरीमा चाहिँ यहाँनिर तपाईँले अलिकति के सम्झिनु पर्ने हुन्छ, सेम डिटेल्समा गएर, पर्सनल डिटेल्समा गएर तपाईँसँग चालक अनुमति पत्र छ भन्दाखेरि एस गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई एट क्याटेगोरी खोल्दै हुनुहुन्छ अथवा एट क्याटेगोरीमा भर्दै हुनुहुन्छ भने तपाईँसँग चालक अनुमति पत्र छ भन्ने यो डिटेल्समा गएर तपाईँले एस भन्नुपर्ने हुन्छ। र यदि तपाईँले नो गर्नुभयो भने यो अप्सन खुल्दैन, थप वर्ग आवेदन खुल्दैन, यो हुँदैन। तर यहाँ अहिले लक भएको छ, यो के कारणले लक भएको छ भन्दाखेरि म तपाईँलाई भन्न गइरहेको छु। र यो तपाईँले यदि चालक अनुमति छ भनेर भन्नुभयो भने मात्रै हुन्छ। यहाँनिर चालक अनुमति पत्र विवरण यता मासतिर यो लक भएको छ र यो एट क्याटेगोरीको लागि हो। यो चालक अनुमति पत्र विवरण यहाँ भरिसकेपछि मात्र तलतिर खुल्छ। हेर्नुहोस्, जस्तो कि चालक अनुमति पत्र विवरण यहाँ भरियो, यहाँ हामीले यहाँ भरिसक्यौँ, मैले भरेँ र यहाँ खुल्यो। यसरी चालक अनुमति पत्र विवरण खुलिसकेपछि मात्रै थप वर्ग आवेदन खुल्छ। अब यसरी अब जस्तै चालक अनुमति पत्र विवरण यहीँनेरि हो, तपाईँसँग चालक अनुमति पत्र छ भन्दाखेरि छ भन्नुपर्छ। यदि तपाईँ ए थप हुनुहुन्छ भने चालक अनुमति पत्र यहाँ विवरण खुल भरिसकेपछि यो लक अहिले खुलिसकेछ, मैले यहाँ भरेको छु र थप वर्ग यसरी। र यो थप वर्गमा तपाईँले यसरी त्यो यसरी जुनसुकै क्याटेगोरीहरू तपाईँले चाहिँ अब जुन थप्न चाहनुभएको छ यो तपाईँले यो अप्सन यहाँ प्राप्त गर्नुहुन्छ। यसरी तपाईँले थप वर्ग र नयाँ अथवा त्यसरी लाइसेन्स भर्दै हुनुहुन्छ भने यसरी नै तपाईँले गर्नुहोला, नत्र तपाईँलाई समस्या पर्न जान्छ। होस् त, यसरी नै तपाईँले थप दर्ता र नयाँ दर्तालाई यसरी चिनेर तपाईँले एप्लिकेसन्स भर्नुपर्ने हुन्छ, नत्र तपाईँको जुन भर्नुपर्ने जुन एप्लिकेसन जुन फर्म छ त्यो लक हुन जान्छ र तपाईँले कार्यालयमै भिजिट गर्नुपर्ने हुन्छ। पुनः हस् त, यति भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।